Namaste Sabidanalai and welcome to Amsterdam North NDSM. यो एरिया चाहिँ रिसेंटली बनेको ठाउँ हो र यो एरिया चाहिँ एकदमै टेक फ्रेंडली तरिकाले बनाइएको छ। उति अगाडिको चाहिँ हो डबल ट्री एनडीएसएम हिल्टनको एउटा क्याटेगोरीको होटल हो र हामी आउँदाखेरि चाहिँ यताबाट पुरै बोटमा आउनु परेको थियो। उति पारीको बोटबाट आएको हामी आउँदैछौँ र यहाँ चाहिँ एकदमै रेस्टुरेन्ट्सहरू दामी दामी रेस्टुरेन्ट्सहरू पनि खोलिरहेको छ र अब चाहिँ हामी जान्छौँ ग्राफिटी वर्ल्ड हेर्न है त। अलराइट, सो यो मेरो पछाडिको भाग चाहिँ ग्राफिटी म्युजियम हो। यो म्युजियमभित्र जानलाई चाहिँ लगभग 20 युरो जतिको टिकट छ। त्योहरू चाहिँ लगभग नेपाली 500 रुपियाँ जति हुन्छ। सो हामी भित्र चाहिँ जाँदैनौँ किनकि म पहिला गइसकेको छु यो ठाउँमा। सो भित्र जानुको साटो म बाहिरबाट यहाँको आर्टहरू के कस्तो छ त्यो देखाउने प्रयास गर्नेछु। सो द्याट इफ यु गाइज आर इन एम्स्टरडाम एन्ड एक्सप्लोर गर्नु मन लाग्यो, ग्राफिटी वर्ल्ड ग्राफिटी म्युजियम कस्तो छ भनेर एक्सप्लोर गर्नु मन लाग्यो भने चाहिँ यो एरियामा आउँदा हुन्छ। सो अहिले चाहिँ हामी एक्सप्लोर गर्छौँ आउटर पार्ट अफ एम्स्टरडाम एनडिएसएम एन्ड सम अमेजिङ ग्राफिटी पेन्टिङ्स। सानसानो स्टलहरू चाहिँ यहाँ चाहिँ यो स्टल्सहरू यसो हेर्दाखेरि सबै कुनै इभेन्ट्सहरू हुँदाखेरि चाहिँ मान्छेहरू मजाले युज गर्न सक्नु जस्तो देख्यो। कतिवटा चाहिँ त्यस्तो देखिँदो रहेछ तर पुरै पेन्टिङहरू आई थिङ्क हरेक हप्ता चेन्ज हुन्छ जस्तो लाग्छ। बिकज लास्ट टाइम म आउँदाखेरि यहाँ पेन्टिङ टोटली डिफ्रेन्ट थियो र अहिले टोटली डिफ्रेन्ट छ। एन्ड पिपल फ्रम अल ओभर द वर्ल्ड, आर्टिस्ट फ्रम अल ओभर द वर्ल्ड कम हियर। यो सबै आर्टहरू देखाउनलाई एन्ड यु क्यान इट्स अ फ्री स्पेस। आर्टिस्टहरू आएर मजाले 3D पेन्टिङदेखि लिएर सबै गर्नु पाइन्छ यहाँ। को आजलाई चाहिँ यति नै, अर्को पालि फेरि नयाँ ठाउँको नयाँ भिडियो लिएर आउने नै छु। मलाई चाहिँ स्टे ट्युन्ड।